युट्युब भिडियोको थम्बनेलको बारेमा जानकारी गराउन गइरहेका छौँ। युट्युब भिडियो थम्बनेल त मोबाइलबाट कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरो मैले तपाईँहरूलाई डिटेल बाई डिटेल सबै देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहेर एकदम आफ्नो युट्युब भिडियोको स्पेसल थम्बनेल बनाउन सिक्नुहोला भन्ने आशा लिएको छु। है त, यो भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्नुहोला। अनि यदि यो भिडियो मन परेको खण्डमा एक लाइक गरिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। यदि बेल आइकन थिच्नुभयो भने यस्तै खालका युजफुल भिडियोहरू हामी सधैँ अपलोड गर्ने गर्दछौँ। अब ढिला नगरी तपाईँहरूलाई कसरी थम्बनेल बनाउने भन्ने विषयमा म सिकाउन गइरहेको छु। तपाईँ सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। यसरी प्ले स्टोरमा गइसकेपछि यहाँ लेख्नुहोला Picsart भन्ने हुन्छ है त, Picsart भन्ने आउँछ, यसलाई सर्च गर्नुहोला। Picsart भन्ने सर्च गरिसकेपछि यहाँनिर आएको छ Picsart फोटो एन्ड भिडियो एडिटर भनेर आएको छ। यहाँ चाहिँ मेरो ओपन लेखेको छ किनभने मैले पहिले नै इन्स्टल गरिसकेको छु। यदि तपाईँले तपाईँको मोबाइलमा इन्स्टल गर्नुभएको छैन भने तपाईँलाई इन्स्टल भनेर आउने गर्छ, त्यसलाई इन्स्टल गर्नुहोला। है त, अब म तपाईँलाई लगे जुन एप्सतर्फ मैले इन्स्टल गरेर राखेको छु, यो यहाँ छ Picsart भनेर, यसलाई ओपन गरेँ मैले। है त, यसरी ओपन गरिसकेपछि तपाईँलाई यहाँ भनेर सोधेको छ क्रिएट एकाउन्ट भन्ने सोधिरहेको छ। अनि गुगल अनि फेसबुक भए पनि लगइन गर्न सक्नुहुन्छ। अहिले हामी यो कुनै पनि लगइन नगरौँ, हामी स्किपमा क्लिक गरौँ। देख्न सक्नुहुन्छ यसरी क्लिक गरिसकेपछि हाम्रो यसरी खुलिरहेको छ। अब यो अनलाइन भएकोले अलिक सोधेको खुलेको, मैले डाटालाई अप गर्ने है त। अब यसरी हामीले स्किप गरिसकेपछि देख्नुहोला, अब यहाँ यस्तो खालको इन्टरफेस खोलेको छ। अब यसलाई हामीले केमा क्लिक गर्नुपर्छ भने यो प्लस बटन छ नि, योमा क्लिक गर्नुहोला। केही टाइम लिइरहेको छ, देख्न सक्नुहुन्छ ल। अब देख्नुहोला यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस खोलेको छ। यो माथि माथि देखिरहेको छ जो हाम्रो ग्यालरीका फोटो रहेका छन्, जो तपाईँको मोबाइलमा अलरेडी सेभ भएका फोटोहरू होला होइन। अब हामीले यसलाई अब हामीले थप अरू पनि यहीँभित्रका भए पनि हामीले युज गर्न सक्छौँ। यहाँ भिडियोहरू पनि देखिरहेको छ अनि अरू पनि देखिरहेको छ, अनि कार्डहरू देखिरहेको छ, यहाँ फुलका गुच्छाहरू देखिरहेका छन्, अनि साडा बेग्राउन्ड पनि हामीले देखिरहेका छौँ है त। विभिन्न कलरको यहाँ उपलब्ध हामीले देख्न सक्छौँ है त। अब हामीले के गरौँ भनेपछि एउटा ब्ल्याङ्क कलर, व्हाइट कलर ल्याऊ एउटा, मानौ मैले ए युज गरेँ है त। यो युज गरिसकेपछि हाम्रो यस्तो खालको इन्टरफेसमा पुग्यो। अब हामीले यहाँ गरौँ टुल्स भन्ने छ कि, यो क्रप टुलमा क्लिक गरौँ, क्रप टुलमा क्लिक गरेर क्रप गरौँ। क्रप गरिसके पछाडि अब हामीले यसलाई 80 लैजाउँ है र साथीहरू, 80 बनाएर क्रप क्लिक गरौँ, जो हाम्रो यस्तो किसिमको भयो। अब हामीले कस्तो किसिमको थम्बनेल बनाउने भन्ने कुरो भयो। अब हामीले थम्बनेल बनाउनु पर्दा चाहिँ हामीले फोटोहरूलाई सेलेक्सन गर्नुपर्ने हुन्छ, जो हाम्रो फोटो भिडियोको लागि उपयुक्त हुन्छ। अब तपाईँले स्क्रिनसट गरेर वा फोटो खिचेर राख्नुभएको छ, त्यो फोटोलाई हामीले ल्याउनु पर्ने हुन्छ। अब हामीले यहाँनिर चाहिँ के गर्नुपर्छ भनेपछि एड फोटोमा क्लिक गर्नुहोला। यसरी एड फोटोमा क्लिक गरिसकेपछि यहाँ आएको छ हाम्रो ग्यालरीका फोटोहरू देखिरहेका छन्। हामीले कुन चाहिँ थम्बनेल राख्ने हो भन्ने कुरामा अब हामीले ध्यान दिनुपर्ने हुन्छ। अब मानौ मैले आज यसलाई नै थम्बनेल राखेँ है त, एड गरौँ। अब यो फोटोमा धेरै किसिमका छन्, यो देख्न सक्नुहुन्छ। हामीलाई चाहिएको चाहिँ यो
जो मान्छेको छ यो क्याप टोपी लगाएको यसले मात्र चाहियो, तर हामीलाई यहाँ चाहिँ धेरै छन् है त। अब हामीले के गर्नुपर्छ, अरूलाई चाहिँ मेटाइदिउँ। कसरी मेटाउँ, यसलाई कोर पनि गर्न सकिन्छ तर हामीले कोर नगरौँ, यहाँनिर चाहिँ यसलाई मेटाइदिउँ। इरेजर लिउँ, इरेजर टु लिइसकेपछि हामीले यो माथिको जो फेसबुक तिनीहरू छ यसलाई मेटाइदिउँ। जति जुम गर्नुहुन्छ तपाईँले त्यति राम्रो देखिन्छ, अन्त 3 फिट मिलाउन सक्नुहुन्छ। अब हामीले यति बनाइसकेपछि यसलाई यसमा टिकमा क्लिक गराउँदा यति आयो राम्रो, यहाँनिर भयो 80 एउटा क्लिक भयो। हामीले यहाँनिरै राख्दै मैले है र थोरै ठुलो बनाऊ, 80 बनाऊ, 80 बनाएर हामीले यसलाई क्लिक गरिदियौँ। अब यति भइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भनेपछि, अब फेरि अरू पनि फोटो यस्तै थप्न पऱ्यो भने जति पनि थप्न सकिन्छ यसमा क्लिक गर्ने 8+, र हामीले यहाँ कुन चाहिँ फोटोलाई एड गरौँ त्यहाँ भन्ने कुरो रह्यो। हामीले अब कुन चाहिँ फोटो एड गरौँ, कुन चाहिँ फोटो एड गरौँ खोजौँ, यहाँ के भेटिन्छ लेटेस्ट एड गर्ने यस्तो कुनै पनि फोटो देखिएन यहाँनिर। हिँडेर चाहिँ कुन चाहिँ फोटो एड गर्ने, वकिन चाहिँ फोटो एड गर्ने भनेपछि कुनै पनि छैन त्यस्तो खालको। अब हामीले एएनसिएलको जो सिम छ यसलाई नै एड गरिदियो है त। मैले जस्ट उदाहरणको लागि तपाईँहरूलाई देखाउन गएको छु, यो कुनै मैले राख्नको लागि बनाएको होइन है त। अब यसलाई फेरि यसमा क्लिक गर्नु होला इरेजरमा, इरेजरमा क्लिक गर्छ यो तलको भाग चाहिँ यसले मेटाइदिउँ है मजाले। अब थोरै जुम गरेर मेटाइदिउँ किनकि हाम्रो क्लियर जति जुम गऱ्यो त्यति हामीले क्लियर देख्न सक्छौँ यो ठिक्क फिट गरेर। यसरी क्लिक गरिदिउँ। अब हामीले यो भयो, यस पछाडि हामीले यसलाई यिनीहरू यति बनाइदिउँ। ओके, अब हामीले यो भइसकेपछि हामीले यसलाई ओके गरेर फाइनल गरिदिउँ है त। अब हामीले के गरौँ भनेपछि यसमा अब हामीले विशेष गरी लेख्न पर्ने हुन्छ, कस्तो खालको लेख्ने भन्ने कुरो रहन्छ है त। हामीले कसरी लेख्न सक्छौँ भनेपछि, अब टी टेस्ट भन्ने छ, हामीले टेस्ट गरौँ टी फेसन सब लेखौँ है त। अन्टी फेसन सब लेखिदिएँ मैले है त, जस्तो इक्जाम्पलको लागि हो मैले केही पनि दिएन। हाम्रो यहाँ अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो कलर एकदमै भएको छ, देखिरहेको छैन। अब हामीले के गर्ने, कलरमा जाने र यहाँ गएर हामीले कलर जस्तो मनपर्छ त्यस्तै चुज गर्न सक्छौँ है त। हामीले जस्तो पनि राख्न सक्छौँ। अब हामीले यसलाई थोरै बढाउन सक्छौँ यसरी, ठुलो कत्रो आवश्यकता अनुसार तपाईँले बनाउन सक्नुहुन्छ, यति बनाउन सक्नुहुन्छ, यत्रै बनाइदिउँ मैले यहाँ बनाइदिएँ। अब यसलाई बाहिरको पनि लगाउन सक्नुहुन्छ, स्ट्रोक भन्छ यसलाई पनि लगाउन सक्नुहुन्छ। फेसन पछाडि कस्तो खालको स्ट्रोक लगाउने, ल मैले पनि लगाइदिएँ, कतिको बनाउने भन्ने कुरा यसरी मिलाउन सक्नुहुन्छ। मैले यो एन्टी फेसन सब भनेर यो पनि लगाइदिएँ, यो पनि भएको छ टक्कले। अब हामीले यसलाई ड्र पनि गर्न सक्छौँ यसमा गएर, अर्को छ हामीले गर्नुपर्ने काम यहाँबाट फन्ट सेलेक्ट गर्न सक्छौँ, कुन फन्टमा राख्ने, कस्तो खालको बनाउने भन्ने कुरो यसरी तपाईँले मजाले फेसनको यो यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँदेखि आरामले देख्नुहुन्छ सक्नुहुन्छ। कति राम्रो राम्रो क्वालिटीको हाम्रो फन्टहरू छन्, यसको लागि हामीले यो गर्न सक्छौँ। अनि त्यस पछाडि स्टिकरहरू छ, अनि फोटो एडिटरहरू धेरै चिजहरू छन् यसले। अब हामीले यसलाई यहाँ ड्र पनि गर्न सक्छौँ है त, यहाँबाट यसरी यो भयो। अब हामीले यहाँबाट कलर छानेर हिँडेर गएर यसरी कलर छानेर अब कुनैमा यसरी लगाउनु पऱ्यो भने हामीले यसरी लगाउन सक्छौँ, यसरी ड्र गर्न सक्छौँ, यसरी हेरेर दिन सिकाउन सक्छौँ। यसरी हामीलाई चाहिएन, हामी बेग गरौँ, यसरी यो पनि बनाउन सक्नुहुन्छ है त। अब हाम्रो यति भयो, अब यति भइसकेपछि हामीले अब यसलाई चाहिँ
सेभ कसरी गर्ने भन्ने कुरो हुन्छ. मैले यो जस्ट इक्जाम्पलको लागि ठ्याक्कै मिलाएर बनाएको छैन राम्रो, तपाईँहरूलाई थोरै देखाउनुको लागि तपाईँले जति मिहिनेत गरेर बनाउनु हो त्यति राम्रो हुन्छ. सिम्पली बेसिक कुराहरू भनेको यति नै हो. तपाईँले देखेर तपाईँले आफैले पनि यो राम्रो तरिकाले योभन्दा धेरै राम्रो थम्बनेल बनाउन सक्नुहुन्छ आफ्नो युट्युब भिडियोको लागि. है त साथीहरू, मैले अब यसलाई सेभ गर्न गइरहेको छु. यसलाई यसमा क्लिक गर्नुहोला सेभ गर्नको लागि, र यहाँ ग्यालरी छ, ग्यालरीमा क्लिक गर्नुहोला. यसरी ग्यालरीमा क्लिक गरेपछि सेभ टु ग्यालरी भनेको छ. अब यो ग्यालरीमा सेभ भइसकेको छ. अब यसलाई डन गर्न सक्नुहुन्छ. यसरी डन गरिसकेपछि अब तपाईँले यसरी अर्को थम्बनेल पनि बनाउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार. मैले अब अर्को थम्बनेल बनाउन चाहेन, यसलाई बन्द गरिदिएँ. हस्त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव राम्रो कमेन्ट दिनुहोला भन्न चाहे.